नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म अस्मिना पाण्डे। सुरुमा प्रमुख समाचार। नेपाली समाजमा अब विद्रोहको झण्डा बोक्न आवश्यक नभएको मुख्यमन्त्री शंकर पोखरेलको भनाई। नेपाली समाजलाई लाहुरे संस्कृतिले जोडेको दावी। बोटवल उपमहानगरपालिकाद्वारा संस्थागत विद्यालयको शुल्क दर रेट निर्धारण। विद्यालयको वर्गीकरणका आधारमा शुल्क निर्धारण गरिएको भनाई। र पाल्पाको तिनाहुँ गाउँपालिकामा डिजिटल नापी सुरु। अब पूरा समाचार। मुख्यमन्त्री शंकर पोखरेलले नेपाली समाजमा अब विद्रोहको झण्डा बोक्न आवश्यक नभएको बताउनु भएको छ। उहाँले परम्परागत आन्दोलनले निर्माण गरेको मनोविज्ञानको प्रभावले नागरिकहरू राज्यबाट टाढा हुन खोज्ने गरेको समेत बताउनुभयो। पश्चिम नवलपरासीको बर्दघाटमा नेपाल स्काउटको प्रदेश नम्बर 5 स्तरीय आधारभूत तालिमको शनिबार उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले राज्य हाम्रो हो र राज्यलाई बलियो बनाएर मात्रै हामी बलियो भइन्छ भन्ने भावनाको विकास गर्न जरुरी रहेको बताउनुभयो। मुख्यमन्त्री पोखरेलले नेपाली समाजलाई लाहुरे संस्कृतिले गाँजेका कारण यहाँ गर्न सकिने काम गर्न पनि युवा विदेश पलायन हुने गरेको बताउनुभयो। क्षेत्रको विदेशबाट ठुलो मात्रामा रेमिटेन्स प्राप्त गर्छौँ भनेर हामी चर्चा गर्ने गर्छौँ, तर हाम्रो मुलुकबाट यति ठुलो मात्रामा रेमिटेन्स हामीले भारततर्फ पठाइराखेका छौँ जसको असाधारण मात्रा छ। भारतीय नागरिकहरूले दुनियाँमा काम गरेर जति रकम भारतमा भित्र्याउँछन् त्यसमध्ये नेपालमा काम गरेर भारतीय नागरिकहरूले प्राप्त गर्ने रकमको मात्रा 6 नम्बरमा छ। त्यति धेरै रकमहरू नेपालमा आएर काम गरेर उनीहरूले लाने गर्छन् भन्नुको अर्थ त्यो काम हामीसँगै छ। हामीले त्यो काम नगरेका कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो कामबाट आर्जन गरिराखेका छन्। समृद्ध राष्ट्र निर्माणका लागि स्वदेशमा उद्यमशील बन्न उहाँले युवाहरूलाई आग्रह गर्नुभयो। समाजमा देखिएको निराशा र कुण्ठालाई सकारात्मक र आशावादी समाजको रूपमा विकास गर्न युवाको भूमिका हुने महत्त्वपूर्ण रहेको बताउँदै मुख्यमन्त्री पोखरेलले स्काउटको यस किसिमको तालिमले सुचित्र र असल नागरिक तथा समाज निर्माणमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले विपदका बेला युवा परिचालन मार्फत व्यवस्थापन गर्न तथा समृद्धिको प्रमुख आधार युवा जगत नै भएको उल्लेख गर्नुभयो। युवा तथा खेलकुद विकास मन्त्रालयका सचिव रामप्रसाद थपलियाले सरकारले यस वर्षलाई युवा परिचालनको वर्ष घोषणा गरेकाले स्काउट अभियानलाई गाउँ गाउँसम्म पुर्याउनुपर्ने आवश्यकता रहेको बताउनुभयो। 5 दिनसम्म सञ्चालन हुने आधारभूत तालिममा प्रदेश नम्बर 5 12 जिल्लाका 109 स्थानीय तहका गरेर 603 प्रशिक्षार्थी तथा 110 प्रशिक्षकको सहभागिता रहेको नेपाल स्काउटका राष्ट्रिय निर्देशक लोकबहादुर भण्डारीले जानकारी दिनुभयो। सो अवसरमा नेपाल कम्युनिष्ट पार्टी नेकपा प्रदेश नम्बर 5 प्रमुख सचेतक भूमेश्वर ढकाल, प्रतिपक्षी दल नेपाली कङ्ग्रेसकी सचेतक निर्मला छेत्री, प्रदेशसभा सदस्य दिपेन्द्र अधिकारी, बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी, बर्दघाट नगरपालिकाका प्रमुख धीरज शर्मा बस्यालले स्काउटको तालिम भाइचारा, एकता, सद्भाव र समाज रूपान्तरणमा सहयोगी सिद्ध हुने विश्वास व्यक्त गर्नुभएको थियो। प्रदेश नम्बर 5 उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले किसानहरूले पाउने अनुदान र राहतमा हुने अन्याय र खुला मतप्रति आफू जानकार रहेको बताउनु भएको छ। मन्त्री गिरीले आफू लामो समय कृषिमा संलग्न रहेको प्रसङ्ग कोट्याउँदै विगतमा किसानले पाउने अनुदानमा हुने अन्याय र
खुसामत प्रति आफू जानकार रहेको बताउनु भएको हो। उहाँले किसानहरूले सरकारले दिएको अनुदानबाट लाभ लिन नसकेको बताउँदै मुलुकको आर्थिक अवस्थाका कारण किसानहरूको आवश्यकता अनुसार सहयोग गर्न नसकिएको र दिएको अनुदानबाट पनि पर्याप्त लाभ लिन नसकेको बताउनुभयो। उपभोक्ता हित संरक्षण मञ्च प्रदेश समितिले आयोजना गरेको उपभोक्ता सचेतना कार्यक्रममा बोल्दै मन्त्री गिरीले भारतबाट आउने खाद्यान्नमा अत्याधिक विषादी मिसावट भएर आउने गरेको पाइएपछि सरकारले रोकेको बताउँदै प्रयोगशालाका अभावमा त्यसलाई निरन्तरता दिन नसकिएको बताउनुभयो। सरकार छन्, अब समग्र सरकारहरूको संख्या गन्दा 761 छ। सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारहरूको एक आपसमा तालमेल मिलाएर अगाडि बढ्ने र यिनीहरूको कार्यक्रममा पारदर्शिताका साथ एक आपसमा थाहा नपाउने हो भने राम्रो हुँदैन। अब घालमेल के हुन्छ, स्वास्थ्यमा खेलवाड के हुन्छ भन्ने कुरा स्वतः हामी देख्छौँ। त्यसमा बढ्ता पैसा कसले कति छिटो कमाउने भन्ने होडबाजी हुन्छ। मूल कारण त त्यही हो। अब अहिले दुध उत्पादन र मासु उत्पादन गर्ने किसानहरूलाई जति मतलब उनीहरूलाई फाइदा पुग्नुपर्ने हो, सरकारले जति सपोर्ट गर्नुपर्ने हो र उनीहरूले त्यसबाट सन्तुष्टि लिनुपर्ने हो, त्यो ठाउँ अझै हामीले भेटेका छैन। सरकारले भारतबाट आउने तरकारी लगायतका विषादी मिसाइएका खाद्यान्न रोक्ने प्रयत्न गरे पनि तरकारी काठमाडौँ लगेर परीक्षण गराउँदा यहाँ ल्याउँदा कुहिने अवस्था भएपछि पुनः भारतबाट आयात गरिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले व्यवस्था परिवर्तन भए पनि हाम्रो बानी परिवर्तन नभएको भन्दै मन्त्री गिरीले खानपान र बसोबासको स्वच्छ वातावरणका लागि मानसिकता परिवर्तनको जरुरी रहेको बताउनुभयो। उपभोक्ता मञ्च नेपालका अध्यक्ष ज्योति बानियाले भारतबाट आयात हुने खाद्यान्नमा 28 प्रकृतिका विषादी आउने बताउँदै नेपालसँग रहेका प्रयोगशालाको दुई प्रकारका मात्रै विषादी परीक्षणबाट पत्ता लगाउन सक्ने अवस्था रहेको बताउनु भएको थियो। चाहे ट्युबरकुलोसिस होस्, चाहे अरू होस्, चाहे अरू होस्, सर्वको रोगको कारणले मर्थे। अहिलेको मुख्य भाग के छ भने चाहे किडनी फेल होस्, चाहे जेसुकी होस्, चाहे विषादीको कारणले होस्, चाहे के छ भने क्यान्सर लागोस्, सबै कारण जरिया भनेको पानी, खाद्यान्न, खाद्य हो। अहिले जस्तो अब एउटा धेरै मध्येमा एउटा विषादी कार्यक्रम अब माननीय मन्त्रीज्यूले भनिहाल्नु हो, एउटा कार्यक्रम हामी कतै राख्छौँ, यो पाँचमा क्षेत्रकै कुनै ठाउँमा राख्छौँ हामी, त्यहाँ के देखिन्छ भने विदेशबाट आयात हुने यो सामानहरूमा 29 विषादी फेला परिरहेको छ। 29 विषादी मध्येमा नेपालमा जम्मा 2 विषादी मात्रै हाम्रो यो के छ भने इसोट्रोफोटोमिटरले परीक्षण गर्छ। त्यसको नाम हो कार्बोमिटर, अर्गानोमिटर। अहिले व्यापारीले जसले ल्याइरहेको छ सामान, उसले के गर्छ भने ल है कार्बोमिटर, अर्गानोफोस्फेट नेपालमा परीक्षण हुन्छ, त्योदेखि बाहेक अरू हालिदियो भन्छ। मञ्चका प्रदेश 5 अध्यक्ष तेज कुमार पाठकको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपभोक्ता अधिकारकर्मी केपी लम्साल, खाद्य सुरक्षाविदहरू डाक्टर पुरुषोत्तम त्रिपाठी, लोकराज भूषाल लगायतले सहजीकरण गर्दै मानिस मृत्युको 20 कारणमध्ये 15 कारण खानपान र जीवनशैली रहेको बताउनुभयो। प्रदेश नम्बर 5 थाई राजधानी र नामाकरण भोलिबाट सुरु हुन लागेको संसदको 5 अधिवेशनमै टुङ्ग्याउनु पनि नेकपा सांसदहरूले बताएका छन्। शनिबार प्रदेश नम्बर 5 नेकपा संसदीय दलको बैठकमा सांसदहरूले प्रदेशको थाई राजधानी र नामाकरण अहिलेसम्म नहुँदा सरकारले आलोचना खेपेको भन्दै यही अधिवेशनबाटै प्रदेशले नाम र थाई राजधानी तोक्नुपर्ने बैठकमा सुझाव राखेका थिए। त्यस्तै बैठकमा भोलिदेखि सुरु हुन लागेको 5 अधिवेशनलाई कसरी लैजाने भन्ने विषयमा पनि छलफल भएको बैठकमा सहभागी एक नेताले बताउनुभयो। त्यस्तै सरकारले हालसम्म गरेका कामको पनि बैठकमा समीक्षा भएको बताइएको छ। सांसदका सुझावपछि बैठकमा बोल्दै मुख्यमन्त्री शङ्कर पोखरेलले 5 अधिवेशनबाट नै प्रदेशले थाई राजधानी र नामाकरण प्राप्त गर्ने बताउनु भएको नेकपाका प्रमुख सचेतक भूमेश्वर ढकालले बताउनुभयो। प्रदेश सभाका सबै सांसदहरूको सहमतिमा राजधानी र नामाकरण तोकिने मुख्यमन्त्रीले बैठकमा भनेको उहाँले बताउनुभयो। यस्तै प्रदेश सभालाई व्यवस्थित र सबैको सहयोगमा निर्माण भएका विधेयकहरू पास गराउने गरी काम भएको पनि बैठकमा मुख्यमन्त्री पोखरेलले ब्रिफिङ गर्नुभएको थियो।
समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। नेपाली समाजमा अब विद्रोहको झण्डा बोक्न आवश्यक नभएको मुख्यमन्त्री शंकर पोखरेलको भनाई। नेपाली समाजलाई लाहुरे संस्कृतिले गाँजेको दावी। बुटुवल उपमहानगरपालिकाद्वारा संस्थागत विद्यालयको शुल्क दर रेट निर्धारण। विद्यालयको वर्गीकरणका आधारमा शुल्क निर्धारण गरिएको भनाई। र पाल्पाको तिनाहौँ गाउँपालिकामा डिजिटल नापी। अब बाँकी समाचार। बुटवल उपमहानगरपालिकाले उपमहानगर अन्तर्गत रहेका संस्थागत विद्यालयका लागि शुल्कको दर रेट निर्धारण गरेको छ। शिक्षा समितिको हालै बसेको बैठकले सर्वपक्षीय छलफलका आधारमा शुल्क निर्धारण गरेको हो। उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीका अनुसार बुटवलका 19 ओडामा सञ्चालित संस्थागत विद्यालयलाई वर्गीकरणका आधारमा उनीहरूले विद्यार्थीबाट उठाउने शुल्क निर्धारण गरी लागू समेत भइसकेको छ। उहाँले यहाँका सबै विद्यालयहरूले उपमहानगरले तोके अनुसारको शुल्क समायोजन समेत गरिसकेको बताउनुभयो। चाहिँ 72 सालदेखि संस्थागत विद्यालयको शुल्क निर्धारण भएको रहन्छ। हाम्रो कानुनमा व्यवस्था छ तर त्यसको नियमन भएको पाइएन। जब माथि तहको शिक्षा स्थानीय तहले व्यवस्थापन अनुगमन नियमन र सञ्चालनको जिम्मेवारी आइसकेपछि हामीले त्यसलाई व्यवस्थापन गर्न जरुरी थियो, नियमन गर्न जरुरी थियो र हामीले संस्थागत विद्यालयको एक किसिमको चाहिँ आधार विगत 72 पहिलाका केही आधारहरू लियौँ र अहिलेको केही आधार लिएर हामीले चाहिँ विद्यालयको पनि वर्गीकरण गरेका छौँ। वर्गीकृत 3 तहका चालू शैक्षिक सत्र 2076 शुल्क निर्धारण सिफारिस समितिबाट सिफारिस भए बमोजिम तोकी कार्यान्वयन समेत भइसकेको उपमहानगरका शिक्षा तथा जनसङ्ख्या महाशाखा प्रमुख मित्रमणि खनालले जानकारी दिनुभयो। बुटवलमा संस्थागत विद्यालयहरूलाई क ख र ग गरी 3 श्रेणीमा विभाजन गरिएको छ, जसअनुसार विद्यालयले कक्षागत आधारमा अलग अलग शुल्क उठाउन पाउनेछन्। विद्यार्थी भर्नाको शुल्क भने एउटै तोकिएको छ। महाशाखा प्रमुख खनालका अनुसार श्रेणीको विद्यालयले पूर्व प्राविमा 1845, प्राविमा 2050 तथा निमाविमा 2443 र माविमा 3180 रुपियाँ मासिक शुल्क उठाउनेछन्। योभन्दा धेरै शुल्क उठाएको पाइएमा कानुनी कारवाही गर्ने गरी उपमहानगरपालिकाले संयन्त्र समेत बनाइसकेको छ। यस्तै ख श्रेणीको विद्यालयले पूर्व प्राविमा 1508, प्राविमा 1676 तथा निमाविमा 1970 र माविमा 2597 रुपियाँ मासिक शुल्क निर्धारण गरिएको छ। ग श्रेणीको विद्यालयले पूर्व प्राविमा 1330, प्राविमा 1478 तथा निमाविमा 1749 र माविमा 2325 रुपियाँ मासिक शुल्क निर्धारण भई कार्यान्वयन भइसकेको छ। बुटवलले कम्प्युटर कक्षाका लागि पनि शुल्क निर्धारण गरेको छ, जसमा बढीमा 375 रुपियाँ र कक्षा शिक्षण सिकाइमा डिभाइस जडान गरेर उपयुक्त सफ्टवेयरमा 2 विषयसम्म पढाउँदाको बढीमा 100 रुपियाँ शुल्क निर्धारण गरिएको छ। प्रचलित शिक्षा ऐन तथा नियमावली अनुसार संस्थागत विद्यालय वर्गीकरण प्रक्रिया अगाडि बढाएर नियमअनुसार आवश्यक निर्णयका लागि पेश गर्न संस्थागत विद्यालय वर्गीकरण सिफारिस समितिलाई निर्देशन दिइएको महाशाखा प्रमुख खनालले बताउनुभयो। सत्र
2024 लागू हुने गरी संस्थागत विद्यालयको शुल्क निर्धारण गरेको छ। संस्थागत विद्यालयहरूलाई क ख र ग श्रेणीमा विभाजन गरेर हाम्रो नगर शिक्षा नियमावली, संघीय शिक्षा नियमावली र संस्थागत विद्यालय व्यवस्थापन निर्देशिकाका आधारहरूमा आधारित रहेर शिक्षा समितिको निर्देशनमा 6 महिना लगाएर कार्यदलको प्रतिवेदनको अध्ययन गर्दै कार्यदलले प्रतिवेदन तयार गर्यो। त्यसैलाई आधार मानेर 3 श्रेणीमा विद्यालयहरूलाई वर्गीकरण गरेर श्रेणीगत शुल्क निर्धारण गरे। यसअघि जिल्ला शिक्षा कार्यालयले संस्थागत विद्यालयको श्रेणी निर्धारण गरेको थियो। त्यसमा पुनर्विचार गर्दै नयाँ संवैधानिक मापदण्ड अनुसार वर्गीकरण गर्ने काम भइरहेको छ। बुटवलमा बाल विकासदेखि कक्षा 12 सञ्चालनमा रहेको समेत गरी 56 संस्थागत विद्यालयहरू सञ्चालनमा छन्। बुटवलमा सामुदायिक विद्यालयको संख्या 38 रहेको छ। यहाँ मदरसा 3, गुरुकुल 1, खुला विद्यालय 1, सामुदायिक सिकाइ केन्द्र 5 र बाल विकास केन्द्र 61 रहेका छन्। सामुदायिक तर्फका सबै तहमा अध्ययन गर्ने विद्यार्थीको संख्या भने 21,215 रहेको छ। पाल्पामा डिजिटल विशेष नापी कार्यक्रमले तीव्रता पाएको छ। पाल्पाको 3 औं गाउँपालिकामा विशेष नापी कार्यक्रमको सुरुवात भएको हो। भोग चलनमा रहेका जग्गाको अभिलेखन राखेर रा कागजी पूर्जालाई डिजिटल बनाउने अभियान स्वरूप डिजिटल विशेष नापी कार्यक्रमको सुरुवात भएको 3 औं गाउँपालिकाले बताएको छ। हाल जिल्लाको 3 औं गाउँपालिकाको वडा नम्बर 6 मस्यामबाट डिजिटल विशेष नापीको सुरुवात भएको छ। डिजिटल विशेष नापीको कार्यक्रमले स्थानीयलाई पुरानो कागजी लाल पूर्जाबाट उन्मुक्ति बनाएर आफ्नो वास्तविक यथार्थ जग्गा थाहा पाउन मद्दत पुग्ने अपेक्षा गरिएको 3 औं गाउँपालिकाका अध्यक्ष ओम बहादुर घरतीले बताउनु भयो। नापीका क्रममा विभिन्न किसिमका झन्झटबाट आइपर्ने भएकाले नापी गर्न र नापीका क्रममा यदि कहीँ कतैबाट खसी बोकाको खुरा र आर्थिक प्रलोभन पारेर जग्गाको तलमाथि गराउँछु भनेर नसोच्न स्थानीयलाई सचेत समेत गराइएको छ। डिजिटल विशेष नापीले गाउँघरमा जग्गाकै कारण निम्तिने झैझगडा, साँध सधियार नमिल्ने, क्षेत्रफल घटीबढी हुने, कागजी नक्साको अन्त्य लगायतका समस्याका साथै कित्ता एकीकरणमा समस्याको अन्त्य हुने अपेक्षा गरिएको छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन प्रदेश नम्बर 5 शनिबार बुटवलमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। यातायात मजदुरहरूको सचेत बनाउने स्वास्थ्यप्रति मजदुरहरूका लागि शिविरको आयोजना गरिएको हो। शिविरको उद्घाटन गर्दै नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय सदस्य ठाकुर प्रसाद गैरेले मजदुरहरूले आफ्नो स्वास्थ्यप्रति चासो राख्नुपर्ने बताउनु भए। उहाँले आफूहरूले सबै मजदुरहरूको हक हितमा काम गर्दै आएको बताउनु भयो। शिविर शुभम फार्मेसी बुटवालको सहयोगमा गरिएको थियो। संगठनले 7 प्रदेशमा शिविरको आयोजना गरेको हो। कार्यक्रममा बोल्दै डाक्टर रुद्र भण्डारीले स्वास्थ्यप्रति सबै सचेत हुनुपर्ने विचार राख्नुभयो। बिरामी भएर उपचार गर्नुभन्दा बिरामी नहुनु नै बेस हुने बताउँदै स्वच्छ रहन खानपानमा बढी जोड दिनुपर्ने उहाँले बताउनुभयो। सो अवसरमा झन्डै 250 मजदुरहरूको सुगर, प्रेसर, युरिक एसिड परीक्षण गरिएको थियो। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन प्रदेश 5 अध्यक्ष कृष्ण प्रसाद कणेलको अध्यक्षता, आर्थिक सहसचिव होम बहादुर छेत्रीको स्वागत तथा कार्यालय सचिव मणि गैरेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचारभन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। नेपाली समाजमा अब विद्रोहको झण्डा बोक्न आवश्यक नभएको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। नेपाली समाजलाई लाहुरे संस्कृतिले गाँजेको दावी। बुटवल उपमहानगरपालिकाद्वारा संस्थागत विद्यालयको शुल्क दर रेट निर्धारण। विद्यालयको वर्गीकरणका आधारमा शुल्क निर्धारण गरिएको भनाई। We'll be right back.
र पाल्पाको तिनाहुँ गाउँपालिकामा डिजिटल नापी सुरु। अब केही बाँकी समाचार। लागू औषध तथा दुर्व्यसन विरुद्ध बुटवलको सिमलारमा सचेतनामूलक अभियान कार्यक्रम सम्पन्न भएको छ। बुटवल 15 स्थित ढकिया कृषि सहकारी संस्थाको आयोजनामा भएको उक्त अभियान कार्यक्रममा 200 भन्दा बढीको सहभागिता रहेको थियो। परिवार तब मात्रै खुसी रहन्छ जब लागू औषध तथा दुर्व्यसनीबाट मुक्त रहन्छ भन्ने नाराका साथ भएको कार्यक्रमको बुटवल उपमहानगरपालिकाका उपप्रमुख गोमादेवी आचार्यले उद्घाटन गर्नुभएको थियो। सही अवसरमा बोल्दै उहाँले लागू औषध दुर्व्यसन मुक्त समाज निर्माणमा सबैको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भयो। सानो गल्तीका कारण आफ्ना छोरा छोरी कुलतको बाटोमा जान सक्ने भएकाले परिवार आफ्ना सन्तानप्रति अझ बढी जिम्मेवारी बन्नुपर्ने उहाँको भनाइ थियो। उहाँले खेलको माध्यमबाट पनि कुलतमा फस्नबाट युवा जोगिने भन्दै खेल क्षेत्रमा छोराछोरीलाई सहभागिता गराउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा प्रशिक्षण दिँदै इलाका प्रहरी कार्यालय रन्यौराका प्रहरी सहायक निरीक्षक राजकुमार चापागाईले लागू पदार्थ दुर्व्यसनीको नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रम नै पहिलो खुड्किलो भएको बताउनुभयो। छोराछोरीको उचित रेखदेख, खराब व्यक्तिको सङ्गतबाट टाढा, रचनात्मक कार्यतर्फ लाग्न परिवारले प्रेरित गर्न सके दुर्व्यसनीबाट छोराछोरीहरू टाढा रहने उहाँको भनाइ छ। त्यस्तै लागू औषधको नियन्त्रणका लागि समाजको पनि भूमिका रहेको भन्दै उहाँले जनचेतनामूलक कार्यक्रम, दुर्व्यसनबाट बस्न प्रशिक्षण एवं लागू औषधबाट हुने हानि नोक्सानीका बारेमा जानकारी दिनुपर्ने बताउनु भयो। बुटवल उपमहानगरपालिका वडा नम्बर 15 वडा अध्यक्ष डम्बर बहादुर भण्डारीले राम्रो कामको प्रशंसा र नराम्रो काममा छोराछोरीलाई दण्ड गर्दा पनि लागू औषधको प्रयोगमा कमी आउने विचार व्यक्त गर्नुभयो। सहकारीका अध्यक्ष वीरबहादुर थापाले समाज रूपान्तरणका लागि अभियानको सुरुवात गरिएको जानकारी दिनुभयो। कार्यक्रममा सहकारीका उपाध्यक्ष गणप्रसाद राणाको स्वागत तथा ओडा संयोजक लक्ष्मी रोका मगरको सञ्चालनमा सम्पन्न भएको थियो। खानेपानी निर्माण तथा उपभोक्ता समिति बुटवल 11 बुद्धनगर नहरपुरले शनिबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। समिति विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि रक्तदान कार्यक्रम सम्पन्न गरेको हो। सो अवसरमा 60 रक्तदान गरेको समितिका अध्यक्ष आशिष सूर्यवंशीले जानकारी दिनुभयो। आफूहरूले सामाजिक कार्य अन्तर्गत रक्तदान गरेको र आगामी वर्षमा पनि यस कार्यक्रमलाई निरन्तरता दिने उहाँले बताउनुभयो। रगतको अभावका कारण कसैको पनि ज्यान जान नपरोस् भन्दै रक्तदान कार्यक्रमको आयोजना गरिएको बताउँदै उहाँले अब सामाजिक कार्य अन्तर्गत अन्य कार्यक्रमहरू पनि समितिले आयोजना गर्न लागेको उहाँको भनाइ छ। रक्त सञ्चार केन्द्र बुटवलको सहयोगमा भएको कार्यक्रमको सञ्चालन सचिव अर्जुन जीसीले गर्नुभएको थियो। एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपाल अफिन प्रदेश नम्बर 5 प्रथम साधारण सभा तथा अधिवेशन शनिबार बुटवलमा सम्पन्न भएको छ। अधिवेशनले रामप्रसाद खरेलको अध्यक्षतामा 9 सदस्यीय नयाँ नेतृत्व समेत चयन गरेको छ, जसको उपाध्यक्षमा डाक्टर किशोर खत्री, महासचिवमा मुक्तिराज पौडेल, कोषाध्यक्षमा अर्जुन पौडेल रहनु भएको छ। त्यस्तै गरी सदस्यहरूमा गणेश गेवाली, गोपाल श्रेष्ठ, दिनेश आचार्य, महेश श्रेष्ठ, डाक्टर दिनेश चौधरी रहनु भएको छ। यिनी समाचारसँगै हामी लुम्बिनी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा समाचार एकपटक फेरि। नेपाली समाजमा अब विद्रोहको झण्डा बोक्न आवश्यक नभएको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाइ। नेपाली समाजलाई लाहुरे संस्कृतिले गाँचेको दावी। बुटवल उपमहानगरपालिकाद्वारा संस्थागत विद्यालयको शुल्क दर रेट निर्धारण, विद्यालयको वर्गीकरणका आधारमा शुल्क निर्धारण गरिएको भनाए।
र पाल्पाको तिनाहुँ गाउँपालिकामा डिजिटल नापी सुरु। अहिले लुम्बिनी समाचार सक्यो। तपाईँ भने लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।